हेलो नमस्ते अनि गुड मर्निङ सम्पूर्णमा हामी आज पिकनिक जाँदैछौँ युवा रेड क्रस सर्कलका साथीहरू पाल्पाको वंशगोपाल मन्दिरमा पिकनिक जाँदैछौँ हाम्रो पिकनिक सुरु हुँदैछ सरोजी हिजैबाट बसिरहनु भयो यो स्पट बुकिङ गर्न ल फाइनल्ली हामी चाहिँ यो के अरे वंशगोपाल मन्दिर नि आइपुग्यौँ मन्दिर उतै पारिने छ अनि आज दिनभरिको भाँडा चाहिँ उहाँलाई नाममा लगाउने अनि उहाँलाई चाहिँ पुरै पानी पानीको जिम्मा होइन पिकनिक भनेपछि पिकनिकको रमाइलो नै यही हो सबै मिलिजुली काम गर्ने ल हेर्नुहोस् त हाम्रो साथीहरू सबैजना आफआफ्नो काममा व्यस्त छन् कसैले के काम गरिरहेका छन् कसैले के काम अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भान्सामा कोही व्यस्त छन् कोही यतिकै गफ लगाएर पनि बस्ने हुन्छन् र कसैले प्याज काटिरहेका छन् ल हेर्नुहोस् त विनोद सर विक्रम दाई युवराज भएर मजाले प्याज काट्दै बसिरहेछन् यता सोयाबिनको छोइलाको लागि तयारी हुँदैछ सचिन एकदम खटिएर काम गरेको देख्न सकिन्छ हाम्रो युवा रेड क्रस सर्कलको एकदमै चल्ता फुर्दा मान्छे काम भनेपछि उहाँलाई अराउनै पर्दैन यो कुरोमा म मात्रै हो सायद ठग भन्ने म मात्रै भिडियो खिच्दै यता र उता हल्लिँदै बसिरहेको छु सबैले काम गरिरहेका छन् ल अब चाहिँ भुटुवा पाकिसकेको छ र छोइला पनि बनिसकेको छ छोइला चाहिँ सोयाबिनको है अब सोयाबिनको छोइला भुटुवा चिउरा भट्ट टेस्ट गर्दै हुनु मैले चाहिँ सबैले खाएको हेर्ने अनि अन्तिममा खाने मिठो गरेँ त्यसैले सबैको खाएको भिडियो खिच्दै बस्दै गरिरहेको छु बिहानी सत्रको नास्ता सुरु भयो हेर्नुहोस् त कति मजाले बसेर आदरणीय सरहरू लगायत साथीहरूले वजन ग्रहण गरिरहनु भएको छ खाजा त खाइयो अब खाजा खाइसकेपछि केही क्षण रमाइलो गर्न पर्यो त्यसको लागि अब यहाँ गेम हुँदैछ वैशाख मासको चर्को गर्मीमा पनि साथीहरू बाहिर निस्केर गेमको लागि तयार भइसक्नु भएको छ र गेम खेलाउँदै हुनुहुन्छ विक्रम दाई गेम निकै रोचक होला जस्तो देखिन्छ गेमको नाम सायद सेभेन अप कि के भन्दै हुनुहुन्थ्यो गेममा विजेता उपविजेता र तेस्रो हुनेलाई पनि पुरस्कारको व्यवस्था गरिएको छ अब यहाँ पुरस्कार वितरणको कार्यक्रम हुँदैछ बग्यो खोला केही समय गीत गाएर रमाइलो गरियो अब भने नाच्ने समय आएको छ र साथीहरू छम छम नाच्न सुरु गर्नुभएको छ मैले भने कपिराइट इस्युको कारणले यो भिडियोमा गीत समावेश गर्न सकिनँ यसको लागि क्षमा प्रार्थी छु
केही समय ड्रोन दाईको रमाइलो अभिनय हेरियो, अब फेरि पालो आयो नाच्ने नै। टिकटिकमा नाच्ने, खाने, रमाइलो गर्ने, गेमहरू खेल्ने, यही नै त रहेछ रमाइलो। निकै रमाइलो भइरहेको छ। भयो है, नाचेर थाकेर मान्छेहरूले अब ट्याक्क खाना खाने बेला भएको छ, टन्न खानु पर्छ है। ल केही छ, ल भन सन्तोष। हजुर, केही छैन मेरो दाई, आज चाहिँ कार्यक्रम बिरियत रमाइलो भएको छ। अब पनि धेरै नाच्यो, पसिना आयो, 2 किलो वेट लस्ट गराउने थियो, त्यो चाहिँ पुरा भयो। ल सुशील के छ? ठिक छ दाइ, कस्तो रह्यो ल आजको दिन? एकदम भयङ्करसँग यो रमाइलो, यो ऐतिहासिक रमाइलो, जुन खेलसँग यो नाचगान एकदमै यो रमाइलो भइरहेको छ। समर्थन छ आज, भेरी पपुलर यो पोइन्ट टु बी नोटेड वर्ड। के छ दाइ, ल के छ, कस्तो छ अवस्था, भन्नुहोस्। खाना के छ? युवराज सर के छ? युवराज सफलको हाम्रो यहाँ सर्भिस डेलिभरीमा हुनुहुन्छ तुषार कार्यकोटा, अमनजी लिँदै हुनुहुन्छ, धेरै लिएर बसेको त धन घटी घटी थोरै लिएर बसेछु, मलाई धेरै राम्रो छ। सबैभन्दा पहिले सिनेमा विभाग क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एप्रिसिएट पनि जाने गर्छु। यो यो पिकनिक जाने मात्र होइन कि, यो मलाई पिकनिक भन्दा पनि यो खेल स्विप कुरा सर हुनुहुन्छ हाम्रो के छ सम्पूर्णमा यो सिनेमा युवा सरले आयोजना यो पिकनिक कार्यक्रममा सम्पूर्ण कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको छ। जुन यो कार्यक्रम चाहिँ अहिले पहिलाको साल पनि हामीले गरेका थियौँ भने अहिलेको सालमा पनि यो गइरहेको छ, जस कारणले फेलोसिप चाहिँ हामी सुनेर युवासँग रहेको सर्कलका मेम्बर, सोसियल अर्गनाइजेसनका मेम्बरहरू चाहिँ सोसियल काम सहितसहित यो फेलोसिप कार्यक्रम भइरहेको छ। त्यो आगामी दिनमा अझै हामीलाई चाहिँ काम गर्न ऊर्जा मिल्छ। कस्तो छ खानाको प्रतिक्रिया? बहुत ठिक छ भाइ, बहुत मिठो छ, राम्रो भएको छ, राम्रै गजब भयो, गजब भयो। ल धन्यवाद तपाईँलाई पनि, धेरै खटिनु भयो, त्यसो दाइ पनि हाम्रो खटिने मध्येको टिममा यो बनाइरहेको। रमाइलो गर्दा गर्दै पिकनिक पनि सकियो, निकै रमाइलो भयो आजको पिकनिक। सबै साथीहरू खुलेर एकअर्का बिच आत्मीयता बढाउन पायौँ। यसरी नै सदैव हाँसी खुसी रमाइलो गरी जिन्दगी बितोस् सबैजनाको। युवा रेडक्रस सर्कलका साथीहरू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद।